नमस्कार, समावेशी खबरमा तपाईँलाई स्वागत छ। म चाँदनी केसी। समावेशी खबर A1 मिडिया एन्ड रिसर्च सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। विकासका लागि सोचमा परिवर्तन गर्नुपर्ने मुख्यमन्त्री शाहीको भनाई। संविधानको कार्यान्वयनका लागि एकबद्धताको आवश्यक रहेकोमा जोड। सामुदायिक उपभोक्ता महासंघ नेपाल कर्णाली प्रदेशको संयोजकमा शर्मा चयन। वनको संरक्षण गरी आर्थिक समृद्धितर्फ लाग्ने प्रतिबद्धता। कञ्चनपुरकी निर्मलालाई न्याय दिन कर्णालीका महिला अधिकार कर्मीद्वारा सरकारको ध्यान आकर्षण। नयाँ कानून निर्माण गरी दण्डहीनताको अन्त्य गर्न माग। र सुर्खेतमा कर्णाली प्रदेश स्तरीय भलिबल रेफ्री तालिम दिइने। रेफ्री खोज्न बाहिर जानुपर्ने बाध्यताको अन्त्य हुने विश्वास। समावेशी खबर अब विस्तारमा। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले सुखी नेपाली र समृद्ध नेपालको परिकल्पना पूरा गर्नका लागि सोचमा परिवर्तन ल्याउनु पर्ने बताउनु भएको छ। संविधान दिवसको पूर्व सन्ध्याको अवसरमा सुर्खेत विमानस्थलमा आयोजित वृक्षारोपण कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पुरानो सोचलाई परिवर्तन गरेर नयाँ ढङ्गले विकास गर्नतर्फ लागेमा मात्रै समृद्ध नेपालको परिकल्पना पूरा हुने बताउनुभयो। अहिलेको संविधान, अहिलेको नयाँ व्यवस्थाले जनताका सबैका जनचाहनाहरू पुरा गर्न सक्छ। सबै जाति, वर्ग, क्षेत्र, लिङ्ग सबैको प्रतिनिधित्व यो संविधानले चाहिँ गर्छ र त्यसैले यो समावेशिक चाहिन्छ, समानुपातिक चाहिन्छ। यो सबैको चाहिँ अवनत हुने किसिमको संविधान हामीले निर्माण गरेका छौँ। यो हेर्दा असाध्यै राम्रो संविधान चाहिँ छ, तर संविधान कागजमा लेख्दैमा, व्यवस्था परिवर्तन कागजमा हुँदैमा जनताले अधिकार पाउन सक्दैन, जनताले चाहेको अपेक्षा पुरा हुन सक्दैन। मुख्य कुरा त व्यवस्था कार्यान्वयनको कुरा नै सबैभन्दा ठुलो चुनौती हो। लेख्न सजिलो चाहिन्छ, बोल्न सजिलो चाहिन्छ, लेखेका कुरा बोलेका कुराहरू हामीले जीवन व्यवहारमा लागू गर्ने कुरा हाम्रो लागि धेरै गाह्रो कुरा हो। किनकि हाम्रा केही पुराना आदतहरू चाहिन्छ, पुराना केही संस्कारहरू चाहिन्छ, पुराना केही संस्कृतिहरू चाहिन्छ। हामीले जब ब्रेनमा हामीले चेन्ज ल्याउँदैनौँ, परिवर्तन भनेको दिमागमा आउँछ। आम नेपाली जनताहरूको राजनीतिक नेतृत्वदेखि लिएर कर्मचारीदेखि लिएर आम जनताहरूमा दिमागमा परिवर्तन आयो भने, दिमागमा च्यान्ज आयो भने मात्रै साँच्चैकै जनताले चाहेको परिवर्तन प्राप्त गर्न सक्छ। त्यसैले अहिलेको जनताको चाहना भनेको समृद्ध नेपाल चाहिँ जनताको चाहना हो। जनताले चिल्ला सडकहरू चाहिँ देख्न चाहेका छन्, प्रत्येकको घर घरमा पानीको धारा चाहिँ भएको जनताले देख्न चाहेका छन्, प्रत्येकको घरमा बिजुली बत्ती भएको जनताले देख्न चाहेका छन्, र सजिलै तरिकाले तपाईँको उच्च शिक्षा चाहिँ हासिल गर्नका लागि राम्रो किसिमको चाहिँ शिक्षा क्षेत्र हुन चाहेका छन्, स्वास्थ्य चाहेका छैन, राम्रो हस्पिटल मान्छे उपचार हुनु, सुविधा सम्पन्न हस्पिटल जनताको चाहना, जनतामा भएको गरिबी जो चाहिन्छ, यो गरिबी चाहिँ अन्त्य भएर जनतालाई चाहिँ अहिले के लाउँ के खाउँ भन्ने समस्या चाहिन्छ। फेरि पनि रोजीरोटीका लागि चाहिँ जनताहरू चाहिँ अहिले विदेशका गल्ली गल्लीमा गएर विदेशमा रोजगारी नपाएर काम गर्न विवश छैछन्, बाध्य भएका छैन। तर हामीले संविधानले दिन्छ भनिराखेका छन्, तर संविधानले कागजले दिने होइन, हामीले त व्यवहारले दिने हो। यसका लागि चाहिँ हामीले जनताका रोजगारी, युवाहरूको रोजगारीको सिर्जना गर्ने किसिमको हामीले कार्यक्रम बनाउन सकेनौँ भने, आर्थिक हिसाबले समृद्ध हामीले बनाउन सकेनौँ भने फेरि पनि समस्या। त्यसैले हामीले भने सुरुवात गरौँ। जनताको हितका लागि प्राण त्याग्न तयार भए मात्र जनताले सोचेको अपेक्षा पूरा गर्न सकिने मुख्यमन्त्री शाहीको भनाइ छ। अन्य प्रदेशले अनुसरण गर्ने खालका कर्णाली प्रदेशको वातावरण हुनुपर्ने उहाँको भनाइ छ। समृद्ध समाज निर्माण गर्नका लागि अग्रजहरूले पनि केही अग्रिम भूमिका निर्वाह गर्न मुख्यमन्त्री शाहीले आग्रह गर्नुभएको छ। नेतृत्व बदलिनुपर्छ, नेतृत्वको दिमागमा पनि फेरि हिजोकै सोच, हिजोकै चिन्तन, कहाँबाट फाइदा आउँछ, कहाँबाट कमिसन आउँछ, कमिसनका पछाडि दौड्ने र आवश्यकता परे सबै नदीनाला दिइहाल्ने, सबै ठाउँ दिइहाल्ने, जमिन दिइहाल्ने, जङ्गल दिइहाल्ने, ती प्रकारका परम्पराबाट हामी राजनीतिक नेतृत्व मुक्त हुनुपर्दछ। के गर्दा जनताको हित हुन्छ, के गर्दा नेपालको हित हुन्छ, यो सिङ्गो राष्ट्रको हित हुन्छ, हितका लागि चाहिँ हामी जे पनि गर्न तयार हुन्, हितका निम्ति आवश्यकता पऱ्यो भने हामी मर्न पनि तयार हुन्, यो प्रकारको सोच हामीमा चाहिँ भयो भने साँच्चैको जनताले अपेक्षा गरेको कुरा हामी पुरा गर्न सक्छौँ। त्यसैले म आग्रह गर्छु, म अनुरोध गर्छु, कर्णाली प्रदेश हामीले बनाउने मात्रै होइन, बनाउने मात्रै होइन, कर्णाली प्रदेश हरेक कामको हिसाबले मोडल बन्नुपर्छ, नमुना बन्नुपर्छ। कर्णाली प्रदेशबाट सिक्ने हो अरू, कर्णाली प्रदेशबाट सिक्ने हो, सिक्ने किसिमको वातावरण हामीले सिर्जना गर्नु छ। हरेक कामहरू हामी नयाँ गरौँ, हाम्रा कामले सबैका लागि चाहिँ हितकारी चाहिँ हुन्, सिक्न लायक चाहिँ हाम्रा कामहरू चाहिँ हुन् अरूका लागि, एउटा पोजिटिभ संस्कारको हामीले विकास हामीले गरौँ। यसका लागि चाहिँ हामी
अलिकति समाजका केही अग्रजहरू केही अगुवाहरू यसका लागि हामी अलिकति अग्रिम भूमिका नेतृत्वदायी भूमिका सबैभन्दा अगाडिको लाइनमा चाहिँ हामी देखिनै पर्छ। यसका लागि फेरि पनि म निरन्तर अनुरोध गर्छु, यो दायित्व यो कर्तव्य हामी सबैको हो, एकजनाको मात्रै होइन भन्ने कुरा हामी आत्मसात गरौँ। यस्तै कार्यक्रममा बोल्दै वीरेन्द्रनगर नगरपालिकाका प्रमुख देवकुमार सुवेदीले संविधानको सफलपूर्वक कार्यान्वयन गर्नका लागि सबैको एकबद्धताको आवश्यकता पर्ने बताउनुभयो। सुखी नेपाली र समृद्ध नेपाल बनाई नेपाल सरकारको चाहना पूरा गर्ने अभियानमा सबै लाग्नुपर्ने उहाँको भनाइ छ। संविधानले प्रदत्त अधिकारहरूलाई सबैले प्रयोग गर्न पाऊ र संविधानले दिएको अधिकारलाई सबै नेपाली जनताले उपभोग गर्न पाउन्, संविधानले ग्यारेन्टी गरेका सबै अधिकारलाई क्रमशः स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले कार्यान्वयन गर्न पाऊ र सिङ्गो संविधानलाई चाहिँ एउटा उत्कृष्ट संविधान जसरी चाहिँ 62-63 को आन्दोलन र एउटा शान्ति सम्झौता पछि प्राप्त गरेको एउटा संविधान छ, यो संविधानले चाहिँ अपेक्षा गरेको र सुखी नेपाली र समृद्ध नेपालको चाहिँ नेपाल सरकारको चाहना चाहिँ यसलाई पुरा गर्ने अभियानमा हामी सबै लागौँ भन्ने कुरा राख्दै कार्यक्रममा स्थानीय तहका जनप्रतिनिधि, प्रदेश सरकारका कर्मचारी, सुरक्षाकर्मी लगायतको सहभागिता रहेको थियो। सामुदायिक वन उपभोक्ता महासंघ नेपाल कर्णाली प्रदेशको संयोजकमा सल्यानका घनश्याम शर्मा सर्वसम्मत चयन हुनुभएको छ। वीरेन्द्रनगरमा सम्पन्न महासंघको प्रथम अधिवेशनले शर्मालाई संयोजकमा चयन गरेको हो। संयोजकमा चयन भएसँगै शर्माले एवन मिडियासँगको कुराकानीमा कर्णालीमा रहेका वनका स्रोतको संरक्षण गरी आर्थिक समृद्धिको बाटो पहिल्याउने प्रतिबद्धता जनाउनु भएको छ। त्यसैले सामुदायिक वनको मर्म मैले मान्यता भनेको त्यहाँ रहेको वन स्रोतको संरक्षण सम्वर्धनको सदुपयोग गर्दै त्यसबाट तपाईँको चाहिँ आएको आमदानीलाई पारदर्शी तरिकाबाट स्पष्ट रूपमा लेखेको छ। उहाँले वन ऐन 2049 र वन नियमावली 2051 उल्लेख भए अनुसार नै रकम खर्च गरिने पनि जनाउनुभयो। कर्णाली प्रदेशको गरिबी न्यूनीकरण गर्ने, रोजगारी दिलाउने, आर्थिक वृद्धि गर्ने जस्ता कार्य सामुदायिक वनको मुख्य मर्मलाई ध्यानमा राखिए काम गर्ने संयोजक शर्माको भनाइ छ। अगाडि हुँदाखेरि त्यसको मूल्य मान्यता अनुसार अगाडि बढ्ने भएको हुँदाखेरि सामुदायिक वनको विधानमै तपाईँको चाहिँ प्रष्टमा भन्दा वन सामुदायिक वनको आमदानीको कम्तीमा 25% रकम वन विकासमा खर्च गर्नुपर्छ। त्यसै गरेर बाँकी तपाईँको चाहिँ 35% रकम तपाईँको त्यसमा रहेका गरिब विपन्न मान्छेहरूलाई आयार्जनका क्रियाकलापहरू सहभागी गरिबी न्यूनीकरण अगाडि बढाउने अथवा सामुदायिक वनको मुख्य मर्म नै के हो भन्दाखेरि नेपालमा रहेको वन स्रोत प्राकृतिक स्रोतको संरक्षण वनको चाहिँ विधि व्यवस्थापन गर्दै त्यसको चाहिँ संरक्षण सम्वर्धन र सदुपयोग गर्दै त्यसबाट गरिबी न्यूनीकरण गर्ने लक्ष्य। सामुदायिक वनलाई उपभोक्ताले संरक्षण मात्र नभई सदुपयोग पनि गर्नुपर्ने संयोजक शर्माले बताउनुभयो। साथै उहाँले सामुदायिक वन उपभोक्ता समितिको निर्णय विपरीत काठ चोरी निकासी गर्नेलाई कानुनी कारवाही गरिने चेतावनी पनि दिनुभयो। सामुदायिक वनमा रहेको वन पैदावारलाई उपभोक्ताले संरक्षण मात्रै गर्दैन, त्यसलाई सदुपयोग पनि गर्नुपर्छ। सदुपयोग गर्ने क्रममा के छ भन्दाखेरि जो हाम्रो कार्ययोजनामा उल्लेख गरेको छ वन व्यवस्थापनबाट प्राप्त हुने जो काठहरू परिपक्व भइसकेको छ, काट्न योग्य छन्, त्यस्ता काठहरूलाई हामीले चाहिँ प्रयोग गरेर आफ्नो जीविकोपार्जन लगाउने, आफ्नो आधारभूत आवश्यकताहरू घर बनाउनु होला, कसरी के गर्नु होला, कसरी ढुङ्गाको चौकस बनाउनु पर्ने होला, त्यसमा प्रयोग गर्ने। तर तपाईँको त्यसलाई चाहिँ विधान र कार्ययोजना विपरीत काटेर सामुदायिक वनको उपभोक्ताको निर्णय विपरीत काटेर रातारात त्यसलाई कसरी गर्न पाइँदैन, त्यस्तो कसरी भएको छ त्यो कारण विपरीत हो। त्यस्ता कुराहरूलाई सबै मिलेर त्यो पत्रकार, नागरिक समाज, स्थानीय उपभोक्ताहरू हामी सबै मिलेर त्यसलाई चाहिँ समयमा रोकिनुपर्छ। यस्ता गलत गर्ने व्यक्तिहरू त्यसमा कारण जुटाएर आउनुपर्छ। हामीसँग अन्य खबरहरू पनि बाँकी नै छन्। अहिलेलाई भने यो छोटो विश्राम। लैङ्गिक हिंसा अन्त्य गरौँ, हिंसा सहेर नबसौँ। तपाईँको परिवार, घर छिमेकमा कोही महिला तथा बाल बालिकाहरू घरेलु हिंसा जस्ता विभिन्न हिंसाहरूबाट पीडित हुनुहुन्छ भने निर्धक्क भएर मध्य पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा रहेको लैङ्गिक हिंसा सम्बन्धी एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा आई निशुल्क रूपमा स्वास्थ्य सेवा लगायत मनोसामाजिक परामर्श सेवा
कानुनी परामर्श र उपचार, आपतकालीन आश्रय केन्द्र, पुनर्स्थापना, सुरक्षा र सूचना शिक्षा तथा सशक्तिकरण सेवाहरू प्राप्त गर्नुहोस्। क्षेत्रीय अस्पताल सुर्खेतबाट निम्न लक्षित समूहहरूलाई निःशुल्क वा सहुलियत रूपमा स्वास्थ्य सेवा उपलब्ध गराइन्छ। लक्षित समूह: गरिब, असहाय, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, लैङ्गिक हिंसा पीडित महिला तथा बालबालिका, महिला स्वास्थ्य स्वयंसेविका, प्राकृतिक प्रकोप, भूकम्प, बाढी पहिरो, आगलागीबाट पीडित, शहीद परिवार, कुपोषित बालबालिका, प्रहरीले ल्याएका थुनुवा, दुर्घटनामा परेका आकस्मिक बिरामी, सीमान्तकृत तथा लोपोन्मुख आदिवासी तथा जनजाति। माथि उल्लेखित लक्षित समूहका बिरामीहरूलाई उनीहरूको आर्थिक अवस्थाको मूल्याङ्कन एवं परिचय पत्रका आधारमा अस्पतालमा उपलब्ध सेवाहरूमा छुट प्रदान गरिनेछ। मध्य पश्चिमाञ्चल क्षेत्रीय अस्पताल सुर्खेतबाट प्रदान गरिने अन्य सेवाहरू: हाट जोर्नीको शल्यक्रिया, दूरबीनबाट पित्त थैलीको शल्यक्रिया, भिडियो एक्सरे सेवा, इन्डोस्कोपी सेवा, इको कार्डियोग्राफी, आइसियु, एनआइसियु सेवा, हेमोडायलासिस सेवा, 24 घण्टा प्रयोगशाला तथा एक्सरे सेवा, निशुल्क सेवाहरू: प्रसूति सम्बन्धी सेवा, प्रसूति महिलालाई रगत चढाउने, नवजात शिशु उपचार सेवा, पाठीघर खसेको र फिस्टुलाको शल्यक्रिया सेवा, सुरक्षित गर्भपतन सेवा, परिवार नियोजन सेवा, हाइड्रोसिलको शल्यक्रिया, कालाजार, मलेरिया, क्षयरोग, एचआईभी, CD4 र डायलासिस सेवा, महिला तथा बालबालिकाको हिंसा सम्बन्धी सेवा। मध्य पश्चिमाञ्चल क्षेत्रीय अस्पताल वीरेन्द्रनगर कालागाउँ सुखे। मध्य पश्चिमाञ्चल विश्वविद्यालय मानविकी संकाय अन्तर्गत विभिन्न विषयहरूमा भर्ना खुल्यो। यस मध्य पश्चिमाञ्चल विश्वविद्यालय मानविकी संकाय अन्तर्गत समाजशास्त्र, अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीति, सामाजिक कार्य, द्वन्द र शान्ति अध्ययन, ग्रामीण विकास, विकास अर्थतन्त्र, अङ्ग्रेजी, नेपाली लगायतका विषयमा स्नातक र स्नातकोत्तर तहमा भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ। साथै स्नातक तहमा गणित र पत्रकारिता तथा आम सञ्चार विषयमा समेत भर्ना खुलेको छ। फारम भर्ने अन्तिम मिति 2075 भदौ 31 गतेसम्म, प्रवेश परीक्षा 2075 असोज 4 गते। थप जानकारीका लागि मध्य पश्चिमाञ्चल विश्वविद्यालय मानविकी र सामाजिक शास्त्र संकाय केन्द्रीय क्याम्पस वीरेन्द्रनगर सुर्खे, फोन नम्बर 083-520-309। सुर्खेत उपत्यका खानेपानी उपभोक्ता संस्थाले आफ्ना 10 वटा सेवा क्षेत्रमा रहेका पानी ट्याङ्कीहरूमा खानेपानी प्रशोधन गरेको हुन्छ। यसका साथै संस्थाले पानी वितरण गर्नु अगाडि तोकिएको मापदण्ड बमोजिम ब्लिचिङ पाउडर घोलेर तथा नियमित रूपमा ब्याक्टेरियल, क्लोरिन अवशेष, अम्लपना र धमिलोपना जाँच गरी पानी वितरण गर्दछ। यति हुँदाहुँदै पनि झाडा पखाला र पानी जन्य रोग लाग्न नदिन सचेत हुनु पर्दछ। यसका लागि पानी राम्ररी उमालेर रा, फिल्टर गरेर र घरेलु विधिबाट शुद्धिकरण गरेर पिउनु पर्दछ। उमालिसकेको पानी फेरि प्रदूषित हुन नदिन छोपेर राख्नु पर्दछ। खाने पानीका मुहान, कुवा, इनार, ढुङ्गे धारा सफा राख्नु पर्दछ। घरमा पानी राख्ने भाँडो सफा राख्नु पर्दछ र पिउने पानी सधैँ छोपेर राख्नु पर्दछ। बासी तथा सडे गलेका खानेकुरा खानु हुँदैन। खाना खानु अघि, बच्चालाई खाना खुवाउनु अघि, खाना पकाउनु वा पस्कनु अघि, दिसा धोइसकेपछि र फोहोर छोएपछि अनिवार्य रूपमा साबुन पानीले हात धुनु पर्दछ। सुर्खेत उपत्यका खानेपानी उपभोक्ता संस्थाद्वारा जनहितका लागि जारी गरिएको खानेपानी तथा सरसफाई सन्देश। वीरेन्द्रनगर नगर कार्यपालिका कार्यालय सुर्खेतको पुराना भवन अभिलेखीकरण गर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना। यस वीरेन्द्रनगर नगरपालिका क्षेत्रभित्र नक्सा पास नगरी निर्माण गरेका भवन संरचनाहरू तथा तला थप गर्न इच्छुक व्यक्तिहरूको लगत अभिलेख संकलन गर्न नगर कार्यपालिकाको मिति 2075 साउन 16 गतेको बैठकबाट स्वीकृत पुराना भवनहरूको अभिलेख व्यवस्थापन सम्बन्धी निर्देशिका 2075 अनुसार तपसिल
बमोजिमका कागज प्रमाणहरू लिई यही मिति 2075 साल भाद्र 1 गतेदेखि 2075 साल असोज 4 गतेसम्म सम्बन्धित ओडा कार्यालयमा निवेदन दिनुहुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। म्याद नागी आएका निवेदन उपर कुनै सुनवाई नहुने बेहोरा समेत यसै सूचना मार्फत जानकारी गराइन्छ। साथै निवेदन फारम सम्बन्धित ओडा कार्यालयबाट रु 300 तिरी प्राप्त गर्न सकिनेछ। आवश्यक कागज प्रमाणहरू: नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि एक थान, जग्गाधनी प्रमाण पूर्जाको प्रतिलिपि एक थान, चालू आर्थिक वर्षको एकीकृत सम्पत्ति कर तिरेको रसिदको प्रतिलिपि एक थान, नगरपालिकामा सूचीकृत परामर्शदाताबाट बनाएको घरको नक्सा 2 सेट, जग्गाको नक्सा एक थान, सम्बन्धित ओडामा बुझाउनु पर्ने अन्य करहरू चुक्ता भएको प्रमाण एक थान, प्लास्टिक कोडेड फाइल एक थान। पुनश घर नक्सा बनाउने सम्बन्धित परामर्शदाताले नक्सा बनाएको सेवा शुल्क बाबत भुइँतला 1000 वर्ग फिट सम्मको भवन संरचनाका लागि रु 5000 सम्म, 2000 वर्ग फिट सम्मको भवन संरचनाका लागि रु 7500 र 2000 वर्ग फिट भन्दा बढीका भवन संरचनाहरूका लागि रु 10000 सम्म, साथै माथि उल्लेख गरिएका क्षेत्रफल अनुसारका घरहरूमा पहिलो तलामा 35% हुन आउने रकम कम, दोस्रो तलामा 40% आउने रकम कम मात्र लिन पाउने व्यवस्था रहेकाले 100 भन्दा बढी रकम लिएको प्रमाण सहित लिखित निवेदन नगरपालिकामा आएमा त्यस्ता परामर्शदातालाई कालो सूचीमा राख्ने र नियमानुसार कानुनी प्रक्रिया अगाडि बढाउने समेत सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। थप जानकारीका लागि वीरेन्द्रनगर नगरपालिका, नगर कार्यपालिकाको कार्यालय तथा सम्बन्धित वडा कार्यालयमा सम्पर्क राख्न सकिनेछ। वीरेन्द्रनगर नगरपालिकाको सूचना: यस वीरेन्द्रनगर नगरपालिका क्षेत्रभित्रका विभिन्न स्थानमा नगरपालिकाको स्वीकृति बेगर स्वीकृति भन्दा बढाई भवन निर्माण मापदण्ड विपरीतका भवन संरचनाहरू निर्माण गरेको पाइएकाले त्यसरी आफूखुसी नगरपालिकाको अनुमति बेगर बनाइएका भवन निर्माण मापदण्ड विपरीतका संरचनाहरू नगरपालिकाले जुनसुकै बखत पनि हटाउने र हटाउन लागेको खर्च समेत स्वयं घरधनीबाट नै असुल उपर गर्ने व्यवस्था भएकाले स्वीकृति लिएर मात्र घर एवं संरचना निर्माण गर्न यो सूचना प्रसारण गरिएको छ। यो सूचनालाई व्यवस्था गरी निर्माण कार्य गरेको पाइएमा कानुन बमोजिम प्रक्रिया अगाडि बढाइने बेहोरा समेत यसै सूचना मार्फत जानकारी गराइन्छ। प्रकाश पौडेल, निमित्त प्रमुख प्रशासकीय अधिकृत, वीरेन्द्रनगर नगरपालिकाको कार्यालय, वीरेन्द्रनगर, सुर्खेत। विश्रामपछि एवान मिडियाको समावेशी खबरमा पुनः स्वागत छ। अब बाँकी खबरहरू। कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणमा संलग्नलाई कारवाहीको माग गर्दै कर्णालीका अधिकार कर्मीहरूले पनि सरकारको ध्यान आकर्षण गराएका छन्। सोमबार जिल्ला प्रशासन कार्यालयमा ध्यान आकर्षण पत्र बुझाउँदै मानव अधिकार रक्षक सञ्जाल, नागरिक समाज, मानव अधिकार कर्मी लगायतका संघ संस्थाहरूले संयुक्त रूपमा निर्मलालाई न्याय दिलाउन माग गरेका हुन्। महिलाहरूले देशभर भइरहेका यौनजन्य घटनाका सम्बन्धमा सरकारले नयाँ कानून निर्माण गरी सबै नागरिकलाई चित्त बुझ्ने गरी निर्मलालाई न्याय दिलाउन आग्रह गरेका छन्। उनीहरूले निर्मलाको हत्यामा संलग्न हत्यारालाई पक्राउ गरी कडा कारवाही गर्नुपर्नेतर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराएका छन्। ध्यान आकर्षण पत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले महिलाहरूको मागलाई सरकार समक्ष पुर्याउने प्रतिबद्धता जनाउनुभयो। यहाँहरूको सहयोग र सम्बन्धमा सुर्खेत जिल्लामा चाहिँ त्यस्ता प्रकार कुनै घटना नघटोस् त्यसको लागि म सहयोगको लागि समेत अनुरोध गर्न चाहन्छु। यो ध्यान प्रसाद पत्र चुनौत पठाउँछु। र सुर्खेतको इतिहासमा पहिलो पटक कर्णाली प्रदेश स्तरीय भलिबल रेफ्री तालिम सञ्चालन हुने भएको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा नेपाल भलिबल संघको कार्यक्रम तथा सुर्खेत जिल्ला भलिबल संघको आयोजनामा नेपालको राष्ट्रिय खेल भलिबलको विकासका लागि रेफ्रीलाई तालिम दिइने भएको हो। सोमबार वीरेन्द्रनगर सुर्खेतमा पत्रकार सम्मेलन गरी रेफ्रीको तालिम दिइने जानकारी दिइएको हो। भलिबल प्रतियोगिताको क्रममा उत्कृष्ट मूल्याङ्कन गरी निर्णय दिन आवश्यक भएकाले योग्य र दक्ष रेफ्रीको लागि तालिम दिइने जिल्ला भलिबल संघले जनाएको छ। यो तालिम दिएमा रेफ्री खोज्न बाहिर जानुपर्ने बाध्यताको अन्त्य हुने जिल्ला भलिबल संघका अध्यक्ष चन्द्रकुमार गिरीले जानकारी दिनुभयो। त्यसपछि आएर बिस्तारै 31-32 सालमा चाहिँ अब सुगम जिल्लाहरूमा भलिबल संगठन भयो र हाम्रो धेरै पछि आएर चाहिँ यो पश्चिम क्षेत्रतिर हामी चाहिँ धेरै चाहिँ अलिकति चाहिँ
यो ग्रहण गर्न सकिनौँ। पछि आएर फागुनसम्म त 75 जिल्लामा पत्रकार मित्रलाई के भन्छु भन्दा 75 जिल्लामा हाम्रो भलिबल सङ्गठन भएको छ र यसको छाता सङ्गठन केन्द्रीय नेपाल भलिबल सङ्घ चाहिँ राष्ट्रिय खेल परिषदको त्यो रङ्गशालाभित्र चाहिँ यसको चाहिँ हेड अफिस छ र यसले हामीलाई तपाईँ यो कार्यक्रम गर्नुहोस् भनेर नेपाल भलिबल सङ्घका केन्द्रीय सदस्य एवं यो प्रणाली परिषदका संयोजक मनोज श्रेष्ठजीलाई चाहिँ अधिकार प्रत्यर्पण गर्नुभयो। त्यसपछि हामीले केही सङ्घ संस्थाहरू नगरपालिका जिपिस लगायतका केही संस्थाबाट हामीले यो है यो हामीले रेफ्री चाहिँ के छ भन्दा अत्यन्तै यो जटिल अवस्थामा पनि हामीले भलिबलको हाम्रो ताइक्वान्डो कराते लगायतका एथलेटिक्स अब धेरै ठाउँ बास्केटबलहरू अनि यो हाम्रो चाहिँ के छ भन्दाखेरि रेफ्रीहरू भएको अवस्था र हामी चाहिँ लाइसेन्स होल्डरै नहुने कुनै गेम चाहिँ खेलाउनु पऱ्यो विवादित भयो यो ठाउँमा कुनै तपाईँको केस पऱ्यो भनेपछि लाइसेन्स होल्डर चाहिन्छ हाम्रो यस्तै धेरै केस पनि भयो त्यसले गर्दाखेरि हामीसँग नेपालमा एकजना मात्रै अन्तर्राष्ट्रिय रेफ्री गौतम प्रसाद लासिबा चाहिँ उहाँ हुनुहुन्छ। नेपाल सरकारले उहाँलाई चाहिँ चाइनामा चाहिँ तपाईँको 3 महिना कोर्स गरेर उहाँ आउनुभएको र उहाँबाट हामी पनि त्यो अधिकार लिएर नेपाल भविष्यमा यात्री दिएर आज तपाईँको सामने हामी चाहिँ के भलिबल तालिममा कर्णाली प्रदेशका सबै जिल्लाका र सुरक्षा निकायबाट पनि सहभागिता जनाउन सक्ने व्यवस्था रहेको छ। प्रदेशभरिका 62 जनालाई रेफ्री तालिम दिने सङ्घले जनाएको छ। यिनै खबरहरूसँगै आजका लागि समावेशी खबर यति नै। जानु अघि मुख्य खबर फेरि एकपटक। विकासका लागि सोचमा परिवर्तन गर्नुपर्ने मुख्यमन्त्री शाहीको भनाई। संविधानको कार्यान्वयनका लागि एकीबद्धताको आवश्यक रहेकोमा जोड। सामुदायिक उपभोक्ता महासङ्घ नेपाल कर्णाली प्रदेशको संयोजकमा शर्मा चयन। वनको संरक्षण गरी आर्थिक समृद्धितर्फ लाग्ने प्रतिबद्धता। कञ्चनपुरकी निर्मलालाई न्याय दिन कर्णालीका महिला अधिकार कर्मीद्वारा सरकारको ध्यान आकर्षण। नयाँ कानून निर्माण गरी दण्डहीनताको अन्त्य गर्न माग। र सुर्खेतमा कर्णाली प्रदेश स्तरीय भलिबल रेफ्री तालिम दिइने। रेफ्री खोज्न बाहिर जानुपर्ने बाध्यताको अन्त्य हुने विश्वास। हवस् त अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। तपाईँसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो A1 मिडिया वीरेन्द्रनगर 6 बुद्धपथ सुर्खेत। तपाईँ हामीलाई A1 मिडिया टिभी टाइप गरेर पनि युट्युबमा यो खबर हेर्न र सुन्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ हाम्रो अनलाइन www.myawannews.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त आजका लागि समाचार युनिटका सबै सहकर्मी सहित म चाँदनी केसी पनि बिदा माग्छु। नमस्कार।